नमस्ते सबैजनालाई टेक्नोलोजी किङ अफिसियल च्यानलमा सबैलाई स्वागत छ। आज म ज्योमेटिक्स इन्जिनियरिङको न्युमेरिकल लिएर आएको छु र भिडियो हेरेर अन्तमा अनिवार्य रूपमा सब्सक्राइब गरिदिनु होला। के भनिरहेको छ, द एरिया अफ अ प्लान अफ एन ओल्ड सर्भे प्लोटेड टु अ स्केल अफ 15 मिटर टु 1 cm नाउ मेजर्ड एज 80.2 cm स्क्वायर एज फन्ड बाई अ प्लानिमिटर। कुनै प्लानिमिटर इन्स्ट्रुमेन्टबाट कति एरिया मेजर गरेको छ, 80.2 cm स्क्वायर मेजर गरेको छ र त्यो त्यसको स्केल कति रहेको छ, 1 cm इज इक्वल टु 15 मिटर रहेको छ। त्यसपछि द प्लान इज फन्ड टु ह्याभ द श्रङ्क सो द्याट द लाइन ओरिजिनल लेंथ कति दिएको छ भने 10 cm दिएको छ। नाउ मेजर द 9.8 cm भनेको यो श्रंक लेंथ भयो। ओरिजिनल लेंथ कति दिएको छ, 10 cm दिएको छ र श्रंक स्केल कति, श्रंक लेंथ कति दिएको छ, 9.8 cm दिएको छ। त फाइन्ड द श्रंक स्केल, श्रंक स्केल निकाल्न भनिरहेको छ एन्ड द ट्रु एरिया अफ द सर्भे निकाल्न भनिरहेको छ। त सल्युसन गिभेन द्याट के दिएको छ, श्रङ्क लेन्थ 9.8 cm दिएको छ, यो श्रङ्क लेन्थ भनेको 9.8 cm दिएको छ, ओरिजिनल लेन्थ कति दिएको छ, 10 cm दिएको छ। त्यसपछि मेजर्ड एरिया कति मेजर्ड एरिया गरेको छ भने 80.2 cm स्क्वायर मेजर्ड गरेको छ र ओरिजिनल स्केल कति छ, 1 cm इज इक्वल टु 1 cm इज इक्वल टु 15 मिटर रहेको छ। त्यसपछि श्रङ्क स्केल र करेक्ट एरिया निकाल्न भनिरहेको छ, श्रङ्क स्केल निकाल्न भनिरहेको छ, त्यसपछि करेक्ट एरिया निकाल्न भनिरहेको छ। त द श्रिङ्केज फ्याक्टर एसएफ इज इक्वल टु के हुन्छ भने श्रङ्क लेन्थ अपन ओरिजिनल लेन्थ। त श्रङ्क लेन्थ कति दिएको छ भने 9.8 दिएको छ र ओरिजिनल लेन्थ कति दिएको छ, 10 दिएको छ। यसलाई यतिलाई सल्भ गर्छु भने 0.98 आउँछ। त्यसपछि ओरिजिनल स्केल कति दिएको छ, 1 cm इज इक्वल टु 15 मिटर दिएको छ भने श्रङ्क स्केल इज इक्वल टु के हुन्छ भने श्रिङ्केज फ्याक्टर इन्टु ओरिजिनल श्रङ्क स्केल निकाल्न भनिरहेको छ। त श्रङ्क स्केल इज इक्वल टु श्रिङ्केज फ्याक्टर इन्टु ओरिजिनल स्केल हुन्छ होइन। त श्रिङ्केज फ्याक्टर कति निकाल्यो, त 0.98 निकाल्यो। त्यसपछि ओरिजिनल स्केल कति दिएको छ भने 1 cm इज इक्वल टु 15 मिटर छ भने त यसमा 15 लिएर मल्टिप्लाई गरिदिन्छ भने यो श्रङ्क स्केल निस्किन्छ। त यो भनेको 14.70 मिटर आएको छ। त श्रङ्क स्केल कति भयो भने 1 cm इज इक्वल टु 14.70 मिटर हुन जान्छ। त्यसपछि करेक्ट एरिया निकाल्न भनेको छ, करेक्ट एरिया इज इक्वल टु के हुन्छ भने मेजर्ड एरिया अपन श्रिङ्केज फ्याक्टरको होल स्क्वायर। मेजर्ड एरिया कति आएको छ त, कति क्वेसनमा दिएको छ त, 80.2 cm दिएको छ। त्यसपछि रिपोर्ट श्रिङ्केज फ्याक्टर कति आएको छ, 0.98 मिटर स्क्वायर, 0.98 आएको छ। त एसएफको हल स्क्वायर भनेको छ, त 0.98 को हल स्क्वायर हुन्छ। यतिलाई सल्भ गर्छ भने त 83.51 मिटर स्क्वायर हुन्छ। त करेक्ट एरिया इज इक्वल टु 83.51 मिटर स्क्वायर हुन्छ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो, प्लिज सब्सक्राइब माई च्यानल। थ्याङ्क यू फर वाचिङ।